नमस्कार, भागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबी राज आचार्य। सुरुमा प्रमुख समाचार। बाँकेमा थप 14 जनामा कोरोना संक्रमण। जानकी गाउँपालिकाको आइसोलेसनमा बसेका 41 जना डिस्चार्ज। मौसम परिवर्तनसँगै बाँकेमा कृषकद्वारा धानको बिउ राख्न सुरु। नेपालमा शुक्रबार थप 426 जनामा कोरोना संक्रमण। कुल संक्रमितको संख्या 8274 पुग्यो। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा खर्च हुन नसकेको रकम स्थानीय तहलाई प्रदान गर्ने सरकारको निर्णय। र एन्फाको मानार्थ अध्यक्षको पदभार टासी घलेद्वारा ग्रहण। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सुरुमा कोरोनाकै प्रसंग। बाँकेमा थप 14 जना कोरोनाका नयाँ संक्रमित भेटिएका छन्। थपिएका जति सबै राप्ती सुनारी र बैजनाथ गाउँपालिकाको रहेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। भेरी अस्पताल नेपालगञ्जले शुक्रबार साँझ 6 बजे सार्वजनिक गरेको विवरण अनुसार राप्ती सोनारी र बैजनाथ गाउँपालिकामा 7 जना रहेका छन्। राप्ती सोनारीको वडा नम्बर 3 मा 2 जना र वडा नम्बर 8 मा 5 जना थपिएका छन्। बैजनाथको वडा नम्बर 2, 3 र 5 मा 2 जना र वडा नम्बर 6 मा 1 जना थपिएका हुन्। भेरी अस्पतालमा जाँच गरिएका बर्दिएका 7 जनामा कोरोना देखिएको छ। उनीहरू गुलरियाका 4, बडैयाताल गाउँपालिकाका 2 र गेरुवाका 1 जना रहेका छन्। यसैबीच बाँकेको जानकी गाउँपालिकाको जोगा गाउँ माध्यमिक विद्यालय आइसोलेसन सेन्टरमा राखिएका 41 जनालाई शुक्रबार डिस्चार्ज गरिएको छ। डिस्चार्ज भएका 41 मध्ये नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 कोरेनपुरका 1 युवा पनि रहेका छन्। युवा आइसोलेसन सेन्टरबाट केही दिन पहिला नै भागेका थिए। उनको अहिलेसम्म अत्तोपत्तो समेत लागेको छैन। उनी भागेर भारततर्फ गएको हुन सक्ने अड्कल मात्र गरिएको छ। ती युवा बाहेक 40 जना जानकी गाउँपालिका वडा नम्बर 1 का बासिन्दा हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नेशनल टेस्टिङ गाइडलाइन्स फर कोभिड-19 मा गरेको आइसोलेसनबाट डिस्चार्ज हुने व्यवस्था अनुसार पुनः कोरोना जाँच बिना नै घर फर्काइएको स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले जनाएका छन्। शुक्रबार डिस्चार्ज 41 जना सहित बाँकेमा डिस्चार्ज हुनेको संख्या 250 पुगेको छ। जिल्लामा शुक्रबार बिहानसम्म कोरोना संक्रमितको संख्या 327 पुगेको छ, जसमध्ये 2 जनाको मृत्यु भइसकेको छ। मौसम परिवर्तनसँगै बाँकेका किसानहरूले धानको बिउ राख्न सुरु गरेका छन्। लकडाउनकै बीच बर्खा सिजन सुरु भएकोले धानको बिउ राख्ने र धान रोप्ने तयारीमा किसान जुटेका छन्। बिउ राख्ने, रोप्नका लागि खेत तयार पार्ने, मलको जोहो गर्ने लगायतका कार्यमा किसानहरू यति बेला व्यस्त रहेका छन्। कोरोना भाइरसको संक्रमण फैलिनबाट बच्नका लागि सरकारले लकडाउन गरे तापनि किसानलाई भने लकडाउनले खासै रोकेको छैन। उनीहरूलाई न लकडाउन छ न त कोरोनाको त्रास नै। बिउ राख्न व्यस्त देशैभर कोरोनाको महामारीको दैनिकी प्रभावमा परेका बाँकेको केही क्षेत्रका किसान यति बेला धानको बिउ राख्ने चटारमा छन्। समयमै पानी परेका कारण किसानहरू खेतमा व्यस्त देखिएका छन्। सिंचाई सुविधा भएको ठाउँमा भने किसानहरूले बोरिङको पानीबाट रोपाई पनि सुरु गरेका छन्। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजनाको मूल नहरबाट पानी छाड्न सुरु गरिएसँगै बाँकेको बैजनाथ, बिनौना, कचनापुर लगायतका किसानहरूले नहरबाटै पानी खेतमा पुर्याएका छन्। बाँकेमा 36,000 हेक्टरमा धान खेती हुँदै आएको छ। लकडाउन सुरु भएदेखि हालसम्म नेपालगञ्जको जमुना नाकाबाट 50,000 भन्दा बढी नेपाली भित्रिएका छन्।
गएको चैत्र 11 गतेदेखि असार 4 गतेसम्म 56,960 जना नेपाली भित्रिएको जमुना प्रहरी इन्चार्ज विष्णु गिरीले जानकारी दिएका छन्। उनका अनुसार सबैभन्दा धेरै ज्येष्ठ महिनामा 43,838 जना नेपाली स्वदेश भित्रिएका हुन्। त्योभन्दा अघि भित्रनेको संख्या 11,907 रहेको थियो। असार 1 देखि 4 गतेसम्म 1,215 जना नेपाल भित्रिएका छन्। इन्चार्ज गिरीका अनुसार जेठको महिनामा भारतबाट नेपालीहरूलाई ल्याउने क्रम शुरू भएकोले यो बीचमा धेरै नेपाली स्वदेश भित्रिएका हुन्। यो अवधिमा नेपालबाट 25,676 जना भारतीय आफ्नो देश फर्किएका छन्। पछिल्लो सातादेखि भने भारतबाट नेपाली आउने क्रम घट्दै गएको प्रहरीले जनाएको छ। कोरोना भाइरसको जोखिमसँगै रोजगारी समेत गुमेपछि भारतबाट पश्चिम तराईका नाका भएर स्वदेश फर्कने नेपालीहरूको भीड़ बिस्तारै कम हुँदै गएको बताइएको छ। भारतमा लकडाउन खुकुलो भएसँगै उद्योग कल कारखाना खुल्न थालेपछि त्यहाँ रहेका नेपाली रोजगारीमा फर्कदा आउनेको चाप घटेको प्रहरीले जनाएको छ। नेपालमा थप 426 जना नयाँ कोरोना संक्रमितका बिरामी फेला लगायतका राष्ट्रिय प्रसंगका अन्य खबर हामीसँग बाँकी रहेको छ। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि बागेश्वरी समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा शुक्रबार थप 426 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 426 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 426 जनामा संक्रमण देखिएको हो। थपिएका 426 सहित नेपालमा कुल संक्रमितको संख्या 8,274 पुगेको छ। पछिल्लो 24 घण्टामा 216 जना उपचारपछि निको भएर घर फर्किएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 1,402 पुगेको प्रवक्ता डाक्टर गौतमले बताएका छन्। प्रयोगशाला विराटनगरमा झापाको 1 जना महिला, मोरङको 1 जना महिला र 1 जना पुरुष गरी 3 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा सर्लाहीको 1 महिला 10 पुरुष, सप्तरीको 1 महिला 3 पुरुष गरी जम्मा 15 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामको 1 महिला 6 पुरुष, बागलुङका 2 महिला र 16 पुरुष, बैतडीका 7 महिला र 56 पुरुष, बजाङका 1 महिला र 2 पुरुष, बाजुराका 8 पुरुष, डडेलधुराका 9 पुरुष र धादिङको 1 महिला गरी जम्मा 241 जना। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका 74 जिल्लामा संक्रमण फैलिएको छ। नेपाल सरकारले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको आर्थिक वर्ष 76-77 मा खर्च हुन नसकेको रकम स्थानीय तहलाई प्रदान गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषदको बैठक सार्वजनिक निर्णय गर्दै सरकारका प्रवक्ता अर्थ संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले खर्च हुन नसकेको रकम सम्बन्धित क्षेत्रको सांसदले अन्य सदस्यहरू समेतको सहमतिमा यो निर्वाचन क्षेत्रभित्र पर्ने स्थानीय तहको कोभिड-19 कोषमा जम्मा गर्न सक्ने व्यवस्था गरेको जानकारी दिएका छन्। बैठकले नेपालको सीमा र अन्य पुराना सन्धिहरूको अभिलेख रहेको राष्ट्रिय अभिलेखालयलाई माइती घरबाट नसारिने निर्णय गरेको छ। प्रमाण नष्ट हुने डरले यसअघि सर्वोच्च अदालतको विस्तारका लागि दिने भनेको उक्त जग्गा राष्ट्रिय अभिलेखालयकै रहने गरी निर्णय भएको प्रवक्ता डाक्टर खतिवड़ाले बताएका छन्। बैठकले मरिच आयातमा लगाउँदै आएको प्रतिबन्ध खुलाउने निर्णय गरेको छ। छोकडा, केराउ र मदिराको आयातमा प्रतिबन्ध कायमै रहेको बताइएको छ। मन्त्री परिषद बैठकले बौद्ध दर्शन प्रवर्धन र गुम्बा विकास समितिको अध्यक्षमा ताप्लेजुङका फुपू छिम्बे शेर्पालाई नियुक्त गरेको छ। यस्तै कार्यकारी निर्देशकमा नुवाकोटका होम बहादुर दोङलाई नियुक्त गरिएको छ। त्यसैगरी मन्त्री परिषदले नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशकमा डाक्टर राजन खनाललाई नियुक्त गरेको प्रवक्ता डाक्टर खतिवड़ाले बताएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको उपाध्यक्ष पदमा झापाका खगेन प्रसाद अधिकारीलाई नियुक्त गरिएको बताइएको छ। त्यसमा छोकडा छ, मटर जसलाई हामी केराउ पनि भन्छौँ त्यो छ, मदिराको आयात प्रतिबन्धितै छ,
त्यसै गरी मरिच पनि प्रतिबन्धित थियो, जो चाहिँ अलि धेरै चोरी निकासी हुने सम्भावना भएको वस्तु। तर त्यो प्रतिबन्धले मरिचलाई औद्योगिक कच्चा पदार्थको रूपमा प्रयोग गर्ने उद्योगहरूले मरिच प्रयोग गर्न नपाएको कारणले ती उद्योगहरू सञ्चालन हुन सकेनन्। त्यसो हुनाले ती उद्योगहरू जो आफै मरिचलाई कच्चा पदार्थको रूपमा प्रयोग गरेर आफ्नो औद्योगिक उत्पादन गर्छन्, उनीहरूले। बैठकले विश्व बैंक समूहका अन्तर्राष्ट्रिय विकास संस्था आईडीए र स्विजरल्याण्डबाट 14 अर्ब आर्थिक सहायता प्रदान गर्ने प्राप्त गर्ने समेत निर्णय गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कोभिड-19 का कारण प्रभावित अर्थतन्त्रलाई क्रमशः गतिशील बनाउन निजी क्षेत्रलाई विश्वासमा लिएर प्रोत्साहन दिइने बताएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त आर्थिक विधेयक 2077 माथिको छलफलका क्रममा मन्त्री डाक्टर खतिवड़ाले भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणको अनुभवका आधारमा अगाडि जान सकिने बताउँदै हाल मानवीय स्वास्थ्य समस्या बीच अर्थतन्त्रका केही सबल पक्ष कायमै रहेको बताएका छन्। मन्त्री खतिवड़ाले कोरोना संकट कति लामो समयसम्म रहन्छ र सरकारका लक्ष्य कति सरल वा छिटो ढंगबाट जान्छ भन्ने अर्थतन्त्रको विकासमा भर पर्ने उल्लेख गर्दै आगामी आर्थिक वर्षको राजस्वको शीर्षकगत बाँडफाँड अन्तर्गत राजस्व, भन्सार, अन्तशुल्क, अन्य कर र गैर कर प्रक्षेपणको विवरण अवगत पनि गराएका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि 10 खर्ब 11 अरबको राजस्व लक्ष्य सहितको त्यसको 29.9% मूल्य अभिवृद्धि करबाट असुल गरिने विधेयकमा प्रस्ताव गरेको उनले बताएका छन्। जोखिमको कारणले जुन सम्बन्ध टुटेको छ त्यसलाई हामीले पुनर्संयोजन गर्नुपर्नेछ र आपूर्ति श्रृङ्खला त्यो उपभोग्य वस्तुको मात्रै होइन, निर्माण सामग्रीदेखि विकासका सामानको पनि आपूर्ति श्रृङ्खलालाई सहज गर्नु छ। र एउटा कुरा चाहिँ यो भनिरहँदा मैले के चाहिँ यहाँ राख्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय भने हाम्रो आयातमा अहिले क्रमिक सुधार हुँदैछ र हामी झन्डै कोभिडको लागि हामीले गरेको लकडाउनभन्दा अघिको अवस्थाको नजिक पुग्न थालेछौँ र त्यस राष्ट्रिय सभाको अर्को बैठक असार 8 गते अपराह्न 1 बजेका लागि बोलाइएको छ। समसामयिक र आगामी बाटोबारे सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले चिनिया कम्युनिस्ट पार्टी सीपीसीसँग शुक्रबार भिडियो परामर्श गरेको छ। नेकपाको स्कुल विभाग, सीपीसीको अन्तर्राष्ट्रिय विभाग र चिनिया कम्युनिस्ट पार्टी तिब्बत सुशासित कमिटिद्वारा नेकपा मुख्यालय धुम्बाराहीमा आयोजित गोष्ठीमा पार्टी र देश सञ्चालन, भ्रष्टाचार नियन्त्रण लगायतका विषयलाई लिएर छलफल भएको बताइएको छ। छलफलका क्रममा दुवै पार्टी र देश सञ्चालनका अनुभवहरू आदान प्रदान गरिएको नेकपा स्कुल विभागका उपप्रमुख बेदुराम भूषालले बताएका छन्। छलफलका क्रममा नेकपाका अध्यक्ष प्रचण्डले नेपालको स्वतन्त्रता र असंलग्न नीतिहरूलाई सम्मान गरेर हुने सहयोग मात्र स्वीकार गर्ने बताएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले यसअघि अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ्समा नेपालले हस्ताक्षर गरेपछि दुई देशका विभिन्न तहमा भइरहेको सहकार्यप्रति उनले खुशी व्यक्त गरेका थिए। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 79 वर्ष पुगेको अवसरमा दुई देशका सत्तारूढ दल बीच र देश सञ्चालनका बारेमा अनुभव आदान प्रदान भएको उपप्रमुख भूषालले बताएका छन्। विभागको संयुक्त आयोजना हो। दुईतिरका पार्टी नेताहरूले बोल्ने कार्यक्रम हो। त्यसको त्यो दुईतिरका पार्टी नेताहरूले बोल्ने कार्यक्रमको अतिरिक्त एउटा थप भनेको चाहिँ केवल यो बीचमा तिब्बतमा खास गरी 1951 देखि आजसम्मको अवधिमा त्यहाँ भएको प्रगतिका बारेमा एउटा झलक उनीहरूले देखाउने हो। र त्यसमा चाहिँ हामीले यो कसरी तिनीहरूले प्रगति गर्यो भन्ने केही प्रश्नहरू गर्न चाह्यौँ भने हामी प्रश्न गर्न सक्छौँ। उनीहरूले चाहिँ शुक्रबार पनि विभिन्न गन्तव्य मुलुकबाट नेपालीहरू स्वदेश ल्याइएका छन्। शुक्रबार साउदी, यूएई, कतार लगायतका देशबाट नेपालीहरूलाई स्वदेश ल्याइएको हो। साउदीको दयामबाट 154 जना नेपाली स्वदेश आएका छन्। संयुक्त अरब इमिरेट्स यूएई को दुबईबाट 148 जना यात्रु स्वदेश फर्किएका छन्। फर्कने मध्ये 101 जना महिला र अन्य पुरुष रहेको बताइएको छ। यस्तै कतारबाट 43 जना यात्रु र 20 वटा सब लिएर कतार एयरवेज पनि आएको हो।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले वैज्ञानिक र वन व्यवस्थापनमा नाममा भइरहेको फडानीको छानबिन गर्न छानबिन समिति गठन गरेको जनाएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले संसद प्रदीप यादवको संयोजकत्वमा 3 सदस्य रहेको छानबिन समिति गठन गरेको हो। समितिलाई वैज्ञानिक वन तथा व्यवस्थापनको नाममा भइरहेको फडानीको अध्ययन गरी प्रतिवेदन पेश गर्न भनिएको छ। त्यसअघि बैठकमा सांसदहरूले लकडाउनको मौका छोपी तीव्र रूपमा वन फडानी भइरहँदा पनि राज्यको ध्यान जान नसकेको बताएका थिए। उनीहरूले वन तस्करलाई कडा कारबाही गर्नुपर्ने समेत जोड़ दिएका छन्। सांसद प्रदीप यादवले वैज्ञानिक वन व्यवस्थापनको नियम विपरीत रुख कटान भइरहेको भन्दै यसमा संलग्नलाई कडाभन्दा कड़ा कारबाही गर्नुपर्ने बताएका छन्। यस्तै सांसद अमनलाल मोदीले रुख कटानको संख्या अनियन्त्रित हुँदै गएको भन्दै राज्यको ध्यान जानुपर्ने बताएका छन्। 56 लाख क्युब फिट चाहिँ जंगल फडानी भएको कुरा हामीले आएको छ। हाम्रो कुरा कैलालीको कुरा गर्नु, नटप्रासीको कुरा गर्नु, सिन्धुलीको कुरा गर्नु, बाराको कुरा गर्नु, पट्टाको कुरा गर्नु, त्यो एरियामा व्यापक चाहिँ वन फडानी भइरहेको छ। मन्त्रालयका सचिव विश्वनाथ ओलीले मुलुकभरका सबै वन नभएर केही वनमा मात्र वैज्ञानिक वन व्यवस्थापन लागू भएको बताएका छन्। भनिराख्नु तर यस्तो कटान भयो कि तपाईले कल्पना पनि गर्न सक्नुहुन्न। त्यो रुख कटान हामी कल्पना गर्न सक्छौँ। पर्यावरणको सवालमा मान्छेको जीवनसँग जोडिएको वन जलसँग जमिनको सम्बन्धमा कति कल्पना गर्छ। तपाईँको झन् वन मन्त्रालयको सचिव हुनुहुन्छ, त्यसको पढेको आफै भन्नुहुन्छ। जोरपाटी स्थित नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र व्यवस्थापनले आर्थिक अनियमितता गरेको भन्दै छानबिन गर्नुपर्ने माग गर्दै पुनः तालाबन्दी गरिएको छ। अपाङ्गता भएका व्यक्तिको शिक्षा, स्वास्थ्य र सिपमूलक तालिमका लागि ल्याइएको बजेट व्यवस्थापनले आफ्नो परिवारका लागि खर्च गरेको भन्दै अपाङ्ग संघ संघर्ष समितिले शुक्रबार तालाबन्दी गरेको हो। यसअघि गोकर्णेश्वर नगरपालिकाले केन्द्रमा भएको भनिएको अनियमितता छानबिन गर्ने आश्वासन दिएपछि ताला खोलिएको थियो। तर छानबिन समितिमा अनियमितता संलग्न व्यक्तिलाई नै सहभागी गराइएको भन्दै पुनः तालाबन्दी गरिएको संघर्ष समितिका संयोजक रामप्रसाद कोइरालाले जानकारी दिएका छन्। गोकर्णेश्वर नगरपालिकाले समन्वय समिति गठन गरी खगेन्द्र नवजीवन केन्द्र नेपाल अपाङ्ग संघको गतिविधिहरूमा चासो राखेको अवस्थालाई ध्यानमा राखी संघर्ष समितिले आफ्नो संघर्षको गतिविधिहरू स्थगित गरेकोमा अहिलेसम्म पनि समन्वय समितिले सङ्घमा रहेको अनियमितता र भ्रष्टाचारको विरुद्ध ठोस कदम। हामी समाचारको अन्तमा छौं। अन्तमा खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको मानार्थ अध्यक्षको पदभार टासी घलेले ग्रहण गरेका छन्। शुक्रबार 7 दुपाटो स्थित एन्फा मुख्यालय पुग्दा एन्फा अध्यक्ष कर्मा सिरिङ शेर्पा, महासचिव इस्मान तुलाधर लगायतका अन्य पदाधिकारीले उनलाई स्वागत गरे। एन्फाको कार्यसमितिको मंगलबार बसेको आपतकालीन बैठकले घलेलाई दोस्रो पटक मानार्थ अध्यक्ष मनोनयन गरेको हो। झण्डै 17 महिना अघि एन्फा केन्द्रीय समितिले घलेलाई बर्खास्त गरेको थियो। घले तेस्रो पटक एन्फाको मानार्थ अध्यक्ष मनोनित भएका थिए। नरेन्द्र श्रेष्ठ एन्फाका अध्यक्ष हुँदा घले पहिलो पटक मानार्थ अध्यक्ष मनोनित भएका थिए। पछि फेरि शेर्पाको नेतृत्वमा निर्वाचित कार्यसमितिले उनलाई दोस्रो पटक मानार्थ अध्यक्ष बनाएको थियो। घलेले आफूलाई बर्खास्त गरेपछि सुरुमा पाटन उच्च अदालत, राष्ट्रिय खेलकुद परिषद राखेप र पछि सर्वोच्च अदालतमा उजुरी दर्ता गराएका थिए। सर्वोच्चले राखेपलाई नै एन्फाको यो विवाद मिलाउन आदेश दिएपछि राखेप सदस्य सचिव रमेश कुमार सिलवालले घलेलाई पुनः मनोनयनका लागि एन्फालाई राजी गराएका थिए। समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। बाँकेमा थप 14 जनामा कोरोना संक्रमण। जानकी गाउँपालिकाको आइसोलेसनमा बसेका 41 जना डिस्चार्ज। मौसम परिवर्तनसँगै बाँकेमा कृषकद्वारा धानको बिउ राख्न र रोपाई सुरु। नेपालमा शुक्रबार थप 426 जनामा कोरोना संक्रमण। कुल संक्रमितको संख्या 8274 पुग्यो। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा खर्च हुन नसकेको रकम स्थानीय तहलाई प्रदान गर्ने सरकारको निर्णय।
र एन्फाको मानार्थ अध्यक्षको पदभार टासी घलेद्वारा ग्रहण। अवस्था बागेश्वरी समाचार यति नै। म ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। कोरोना महामारीको यो संक्रमणबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। नमस्कार।